जति काङ्ग्रेसमा युवा नेतृत्व केन्द्रीय सदस्य भएका छन् नि तिनले पार्टीमा सशक्त हस्तक्षेप गर्न सकेन यसलाई मान्नुहुन्छ कि मान्दैन त्यो हस्तक्षेपलाई कसरी हेर्ने भन्दाखेरि जस्तो त्यो अर्गनाइज जुन फोर्स छ जुन मैले सप्तर्षि भन्ने शब्द संज्ञा दिएको छु उनीहरूले आम निर्वाचनको पराजय लगत्तै एउटा वक्तव्य निकाले राष्ट्रिय महिला दिवसको होइन त्यसको त्यो एउटा राम्रो पक्ष के भन्दाखेरि त्यो 6जनामा अरू पनि थपिनु भएपछि पुग्नुभयो तपाईँ भन्दा हुन्छ त्यसको एउटा राम्रो म्यासेज चाहिँ रामचन्द्र पौडेललाई एकदम ब्याकग्राउन्डमा पठाइदियो रामचन्द्र पौडेलले पार्टीमा चाहिँ स्टेक क्लेम गर्नु अब हामीले मान्दै प्रेसर उनीहरूले डाले त्यो एउटा चाहिँ सफलता हो त्यसको विश्वका सुधार प्रेसर दिन सक्नु भने त्यो आएको छ है खास त सेरादेव खेल्नु हो नि त 11 जनामा होइन म तपाईँलाई भन्दैछु त्यतातिर यता पुरानो संस्था रामचन्द्र पौडेल विरुद्ध त्यताको साथीहरू धेरै थिए र उनीहरूले आफ्नो प्रेसर जहाँ दिनुपर्ने रामचन्द्र पौडेल त व्याख्या हुनु नि त रामचन्द्र पौडेलमा सहयोग क्यान्डिडेट भन्नु भने नआउँछ किनकि उनीहरूको प्रेसरले त्यो सफलता पुग्यो र अझै पनि उनीहरूको आन्तरिक गतिविधिले त्यो प्रेसर बढिरहेको छ त्यो उनीहरूको प्रयत्नमा मैले खेल गरेको भन्छु र शेरबहादुर देउवाले पार्टी चलाउँदाखेरि अघि हामी सुरुमा मैले भन्न छुटाएको चाहिँ त्यो कन्स्टिट्युसन समन्वय गरेर निर्णय गर्नु भनेको हिस्सा दिने जसरी नेपाली काङ्ग्रेस पार्टीको जसरी महिला सङ्घको निर्वाचन भयो महिला सङ्घको निर्वाचनमा रामचन्द्र पौडेलको खेमा पुरै पराजित भयो शेरबहादुर देउवा र सिटुलाको टिमले जित्यो त्यसै तरुण दलको अधिवेशन तरुण दलमा रामचन्द्र पौडेलले गल्ती गर्नुभयो उहाँ हिस्सामा जानुभयो उहाँ पार्टीको पदकले हार्न तयार हुनु पर्थ्यो अथवा चाहिँ सिटुलासँगले जानुपर्छ शेरबहादुर देउवालाई हराउन उहाँले मूल शत्रुसँग लड्नु पर्नेमा सहायक शत्रुलाई क्लोज गराउनु रामचन्द्रको गल्ती कारण अहिले सबै कुरा भइरहेको छ रामचन्द्र पौडेलले मैले शेरबहादुरलाई दोष दिन चाहन्छु म रामचन्द्र पौडेललाई प्रहार गर्न चाहन्छु रामचन्द्र पौडेलले संसद विघटनभन्दा पछि जुन शरीर अडानहरू लिनुभएको थियो पार्टीको आम निर्वाचनको पराजय लगत्तै उहाँले त्यो अडान लिएर अब हामीले छोड्नुपर्छ तपाईँले डडेलधुरा चुनाव त जित्नुभयो तर प्रदेशसभा जिताउनु सक्नु भएन देशभरि हामीले छोड्ने बेला जुन कन्साइन्स स्पिकिङ रामचन्द्र पौडेलले गर्नु पर्थ्यो त्यहाँबाटै बिग्रेको छ म यसमा दोषमा रामचन्द्र पौडेललाई पनि दिन चाहन्छु पार्टीको सत्ता पक्षलाई कसरी चलाउने भन्ने कुरा पार्टीको विपक्षको पोलिसीमा भर पर्छ त्यो कुरामा रामचन्द्र पौडेलले सिद्धान्तमा कम्प्रोमाइज गरेको कारणले भएको मैले भने त हामी अहिलेको समस्या 21 शताब्दीमा आइसक्यौँ हाम्रा नेताहरूको चेतना दोस्रो विशुद्धकालीन छ पहिलो पुस्ता त मैले छोड्दिएँ होइन रामचन्द्र पौडेल शेरबहादुर देउवाले भात खोज्नु त्यो मैले माने तर कम्तीमा युवाहरूले हाम्रो भातृ सङ्गठन यस्तो युवाहरू काङ्ग्रेस भनेको भए त्यो भनेको भएदेखि पार्टीले निर्णय लागू गर्न सकेन भनेर लेख्न पनि सकिन्थ्यो होला अनि युवाहरू तिमीहरू जाग भन्न पनि सकिन्थ्यो नेवी सङ्घका चाहिँ मान्छे उतार्न पनि सकिन्थ्यो होला होइन त्यो हुन्छ नि प्रक्रियाहरू तर त्यो त गरेन नि त आफू दुईटा नदेखि नि अनि चुप लाएर बस्ने हो कि तपाईँको पोइन्ट मैले एग्री गरेँ जस्तो युवाहरूले आफ्नो पक्षमा मेजोरिटी पुग्नु अब त्यहाँ जम्मा 5% होला 10% होला 85मा त्यहाँ हिस्सा थोरै भएको र पार्टीले मूल कुरा पार्टीले आफ्नो भारतीय सङ्गठनलाई स्वायत्त रूपमा चल्न दिने कि नदिने त्यो सबै विधान ओपन अप गरेको छैन पार्टीले सबै कुरा होल्ड गरेर राखेको जसरी सङ्घीयता होल्ड गरेर राखेको छ केन्द्र सिंहदरबारले त्यसरी भारतीय सङ्गठनलाई नेतृत्व होल्ड गरेर राखेको छ त्यहाँबाट समस्या सुरु भएको हो जसो भारतीयले भारतीय संस्थाहरूसँगको सम्बन्ध चाहिँ क्लियर नगर्दासम्म समस्या रहिरहेको छ निर्वाचनबाट गए पनि निर्वाचन नगए पनि मान्छे अहिले पुस्ता हस्तान्तरण भनिन्छ होइन युवाहरू आउँदैन पुस्ता हस्तान्तरणको समस्या चाहिँ साधन होला जस्तो मलाई लाग्दैन जस्तो मलाई किन लाग्दैन भने अहिले रामचन्द्र पौडेल र शेरबहादुर देउवा भात खोज्नुहुन्छ भने मानौँ अहिले विश्वप्रकाश र गगन थापालाई एउटा टिम छुट्टाछुट्टै टिममा राख्दाखेरि उहाँहरूले पनि हात लिनु होला तर प्रक्रिया त उही भयो त जस्ट सेकेन्ड रामचन्द्र सेकेन्ड शेरबहादुर भन्ने भयो युवा आउँदैन काङ्ग्रेस परिवर्तन हुन्छ भने कसरी भन्ने तपाईँले एकदमै संशयपूर्ण शैलीले कडा प्रश्न गर्नुभएको छ युवाहरू पुस्तान्तरण हुनलाई त्यसको पार्टीको पोलिसीमा कति चेन्ज भयो त पार्टीको अहिलेको मैले देखेको 1 नम्बर समस्या दल कब्जाको मनोविज्ञान 1 नम्बर समस्या दल कब्जा एकपटक पावरमा पुगेपछि पावर सेयरमा छोड्दै नछोड्ने 1 नम्बर समस्या दल कब्जाको मनोविज्ञान दल कब्जाको मनोविज्ञानलाई मुक्त गर्नको लागि के भन्दाखेरि पार्टीको लिडरसिपले एक्जिट कसरी गराउने भनेको जनताको चुनाव र पार्टीको चुनावलाई कसरी जोड्ने जनताको निर्वाचनमा पराजित गर्ने नेतृत्वलाई कसरी क्विट गराउने एक्जिट दल कब्जाको मनोविज्ञान र पार्टीको टप लिडरसिप एक्जिट यो दुईटा कुरा समाधान गर्ने भने पार्टी स्वाभाविक रूपमा लोकतान्त्रिक भएर जान्छन् र नेताहरू आर्यात नपुग्नेछन् चाहे खाने परिस्थिति छ त्यसको अन्त्यलाई सहज हुन्छ युवाहरूले त्यसको लागि तपाईँले भनेको कुरामा पुस्तान्तरण जे भने पनि उनीहरू एजेन्डा सहित हाम्रो एजेन्डा यो हो भनेर त्यो पारित गराएर त्यहाँ पुग्छन् कि
त्यो एजेन्डा पारित नगरेको नीति मूल समस्या थियो र नेपाली कङ्ग्रेसको हकमा भन्नु पर्दा नेपाली काङ्ग्रेसको महाधिवेशनमा पार्टीको सामाजिक कार्यक्रममा चाहिँ नीति चाहिँ पारित गर्छ तर विधान कसरी गराउने भन्ने बारेमा त्यहाँ बहस हुँदैन हैन कार्य सम्पादन समिति बैठकले एकचोटि दुईचोटि त भन्दै गर्दैन हजुर अब त्यो कार्य सम्पादन समितिले अथवा पदाधिकारी बैठकले केन्द्रीय समितिलाई छलेर फेरि निर्णय गर्छ अनि फेरि केन्द्रीय समिति अनावश्यकमा ठुलो बाहिर गइएको पनि छ फेरि कार्य सम्पादन जसरी कम्युनिस्ट स्टाइलको पोलिट ब्युरोमै अब भनेपछि त्यो अवस्थामा जाँदैछ होइन त्यो सबै हेर्दाखेरि युवा पुस्ताले हाम्रो पार्टी आजको देशको किनकि लोकतन्त्र किन बदनाम भयो भन्दाखेरि लोकतन्त्रको मुख्य अस्ति लोकतन्त्रका संवाहकहरू राजनीतिक दल हुन् राजनीतिक दलहरूले दलतन्त्र बनाइदिए होइन त्यसको निकासको उपाय के भन्दाखेरि दलहरूको लोकतान्त्रिकरण गर्ने हो दलहरूको लोकतान्त्रिकरणलाई पार्टी कब्जाको मनोविज्ञानबाट जुन आम मान्छेलाई छ दलतन्त्र त्यसबाट मुक्त गर्ने हो त्यसको लागि पोलिसीले सुधारियो भनेको चाहिँ जनताको निर्वाचनमा हारेको नेतृत्वले पार्टी नेतृत्व छोड्नुपर्छ उनीहरूलाई चान्स दिनुपर्छ फ्रेस भोट इन्ट्री गर्न दिनुपर्छ त्यो कुरालाई कसरी सम्बोधन गर्छ त्यो एजेन्डा पारित गर्छै गर्दैन जस्तो महाधिवेशन लगेर यो कुराको बहस गराउने र महाधिवेशनपछि महासमितिमा फेरि हामी तुरुन्तै छाउने त महासमितिले एकदम पारित गर्छ भनेर गयो भने त्यसले बदलाव ल्याउँछ नभए ल्याउँदैन तपाईँ भने जस्तो हुन्छ मैले चाहिँ जुनसुकै पार्टीमा हेर्दाखेरिमा पनि अघिल्लो पुस्ताको र पछिल्लो युवा भन्नेको पुस्तामा पनि केही पनि फरक देखिन कि मैले त्यसरी एकदमै त्यो ब्ल्याङ्कबाट म चाहिँ हेर्दिनँ तपाईँले किनकि गगन थापा प्रदीप पौडेल गुजरात हिँडेरले अघिल्लोबाट पार्टी रूपान्तरण किताब निकाल्नु होला पुस्तिका हेर्नु होला उहाँको घोषणापत्र हेर्नु होला उहाँहरूमा त्यो बिचको किनकि 15-20 वर्ष भनेको अहिले वेस्टर्न डेमोक्रेसीहरूमा इमानुएल म्याक्रोन चर्चामा आएको 3 वर्षमै राष्ट्रपति भए होइन बाराक ओबामा त 12 वर्ष रिटायरै भए उनी राष्ट्रिय राजनीति चर्चामा 4 वर्षमा उनले नोमिनेसन पाए आफू छोडिसक्यो भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले वेस्टर्न स्टाइल अफ डेमोक्रेसीहरू कर्पोरेट स्टाइलमा गए भनेको नेतृत्व कर्पोरेट स्टाइल भनेको खराब कर्पोरेट होइन भनेको डेलिभरीको आफ्नो भिजनको र त्यसको डेलिभरी कर्पोरेट स्टाइल मसँग यो प्लान छ मलाई इन्डोर्स गर ठ्याक्क 4 वर्ष 8 वर्ष खाए काम गरेर हामी चाहिँ त्यहाँ पुग्न सकेका छैनौँ हामी चाहिँ पुरानो माइन्डसेटमा छौँ अब त्यो हाम्रो पोलिटिकल लिटरेसी पनि कमजोर भएर हो कि हामी अझै त्यो हिल्ला संस्कृतिबाट त्यो भने पोलिटिकल लिटरेसी अब बिस्तारै जुन शैलीले आइटी प्रविधि होइन भनेको आइटी रिभोल्युसन भयो त्यो अहिले सोसियल मिडिया युग पनि छ र हाम्रो ग्लोबल मोबिलिटी बढिरहेको छ बाहिर आप्रवासमा गएर आएका नेपाली समुदायको साथीहरू भनेको यो नेपाल केही गर्छ कि भन्ने होइन भनेको त्यो विभिन्न बदलावले चाहिँ अहिले हाम्रो भोटिङ प्याटर्न फेरिरहेको छ तर दललाई जुन कब्जा गर्ने छ नि मनोवृत्ति दल सुधार हजुर त्यो भनेको त्यसलाई कसरी इन्डोर्स गर्न सकिन्छ त्यसले चाहिँ गर्छ जस्तो लाग्छ नेपाली काङ्ग्रेसमा बिपीको गणेशमानको होइन महेन्द्र नारायण गिरीहरूको एक खालको योगदान छ हिजोको अहिलेको काङ्ग्रेस बन्नुमा उहाँहरूको योगदान छ होइन त्यो रूपमा उहाँहरूको सन्तान पनि बिस्तारै राजनीति गर्दै यो तहसम्म आइपुग्नु छ तर अब अहिले आएर यो नेपाली काङ्ग्रेस भनेको चाहिँ हिजोको बिपीको हिजोको गणेशमानको र हिजोको महेन्द्र नारायण गिरीहरूकै हो अब हामी 3टा सन्तान मिलेर चाहिँ नेतृत्व परिवर्तन गरौँ त भन्ने एक खालको अर्को प्रकृतिको एउटा अभ्यास भएको छ तपाईँले हेर्दाखेरि चाहिँ के हो तपाईँलाई कस्तो लाग्छ सही अभ्यास गलत अभ्यास हुनुपर्ने के थियो यसमा पार्टीमा जुन यो एलिटिजम थालुतन्त्र त्यसपछि डाइनेस्टीको प्रभाव दुनियाँभरि रहन्छ हाम्रो साउथ एसियामा अलि धेरै समस्या भएर रहेको हो कि पार्टीलाई जस्तो इन्डियन नेसनल कङ्ग्रेसको क्राइसिस हेरेर भारतीय राष्ट्रिय काङ्ग्रेस त्यो क्राइसिस हेरेर हामीले यो गर्ने गरेका छौँ र नेपालमा पनि जस्तो बिपी कोइरालाले सबै पदहरू कन्टेस्ट गरेर जित्नु भएको हो उहाँलाई कुनै पत्रिकामा मिलेको थिएन शशाङ्क कोइरालाले पनि र केन्द्रीय सदस्य उहाँहरू डाइरेक्ट आउनुभयो त्यो बाहेक उहाँ चुनाव लडेर आइराख्नु भयो त्यसपछि जस्तो उमेन्द्र गिरी पनि केन्द्रीय सदस्य चुनाव जितेरै भएको हो मैले पछि उहाँको पार्टीको इन्ट्री कुरा गर्दैछु त्यसपछि प्रकाशमान सिंह पनि केन्द्रीय सदस्य चुनाव जितेरै भएको हो भनेको त्यहाँ र विशेष गरी दुईवटा अब त्यहाँ सबभन्दा पछिल्लो समयमा डाइनेस्टर पार्टी परेको शशाङ्क कोइराला हो उहाँ पनि खुला राजनीतिमा आएको आफ्नो जागिरबाट रिटायर खुला राजनीतिमा आएको 15 वर्षमा धेरै भइसक्यो झन्डै 2 दशक हुन लागिसक्यो अनि त्यसै गरी उहाँहरूको त अब 4 वर्षभन्दा लामो भइसक्यो जुन प्रकाशमान सिंह म चाहिँ त्यसलाई डाइनेस्टीको मात्रै पहलबाट हेर्नुपर्छ म छैन आई वान्ट टु गिभ देम सम सफ्ट गर्न तर उहाँहरूको मात्रै वेबले त्यहाँ मात्रै पार्टी कार्यकर्ता गोलबद्ध भएका छन् पार्टीले अहिले सडकको जुन जनआन्दोलनबाट आएका छन् मासबाट उन्मेष भएर आएका युवा पङ्क्ति छ त्यहाँ पनि मान्छेहरू चाम र क्रेज जस्तो पुष्पका शर्मामा छ गुरुराज घिमिरेमा छ प्रदीप पौडेलमा छ कल्याणमा छ
त्यहाँ त्यसपछि चाहिँ सङ्घर्ष छ र चाहिँ त्यो हामी वंशबाट आएका हौँ हामी राजकुमार हौँ भनेर उनीहरूले भने जस्तो सहज चाहिँ छ त्यहाँ उनीहरूलाई ग्राउन्डबाट जनआन्दोलनबाट आएको पुस्ताले पनि निरन्तर धक्का दिइरहेको त्यति सहज छैन अहिले नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा यति धेरै सभापतिका चाहिँ उम्मेदवारहरूको आकाङ्क्षीहरू देखाउनुको मूल कारण के हो उनीहरू अब आउने पुस्तासँग डराएका हुन् विश्वप्रकाश गगन प्रदीप अबको 15औं महाधिवेशनमा चाहिँ हामी पोलिटिकली रिटायर्ड हुन्छौँ भनेर डराएका हुन् अथवा सहज वातावरण भएको हो अथवा उनीहरूले नेतृत्व दाबी गर्ने ठिक टाइम भएर यो धेरै कमसेकम पनि मिनिमम पनि 4 जना त देखियो तपाईले नोट गर्नु पनि खास गरेर भन्दैछ एउटा हैन जस्तो ६३ पछि काङ्ग्रेस जुन अधिवेशन भयो 12औं महाधिवेशन गगन थापा केन्द्रीय सदस्यसँग हाइएस्ट भोट ल्याएर गगन थापाको जेनेरेसनले चाहिँ गगन थापा केन्द्रमा रहेर जुन किसिमको यसमा पार्टीको जुन दबाब बढिरहेको छ उहाँले 12औं केन्द्रीय सदस्य हुनुभयो 13औं महामन्त्री उम्मेदवारी दिनुभयो महामन्त्री उम्मेदवारी एकदम बलशाली भयो उहाँले जित्नु हार्नुभन्दा उहाँले काङ्ग्रेसको त्यो पुस्ता जनआन्दोलनबाट उदाएको पुस्ताले काङ्ग्रेसको पोलिटिक्स सेप गरेको छ कसरी सेप गरेको छ न गगन थापाको लिडरसिपमा सेप भइराखेको छ कसरी भन्दाखेरि उहाँले महामन्त्री उड्दै गर्दाखेरि अर्को पटक महामन्त्रीमा यसै बन्छ उहाँले आफ्नो फेरि उम्मेदवारी सेक्युर गर्नुभयो सायद जित पनि सेक्युर गर्न त चाहिँ देखिएला हैन र उहाँले त्यसपछिको फेरि हाम्रो आँखा चाहिँ सभापतिमा अन्त चाहिँ रोकिने होइन हामी फेरि सभापति भएर कार्यभार गरेर बस्दैनौँ सहमहामन्त्रीको रेसमा कोसाछ भन्दा हामी जाँदैनौँ त्यो गगन थापाको एउटा उम्मेदवारी त्यत्रो चाहिँ म्याक्सिस त्यत्रो चाहिँ मथेमा हल्लाइदिएको छ त्यसबिचमा फेरि अहिले विश्वप्रकाश शर्मा फेरि पार्टी प्रवक्ता बनेर आउनुभयो होइन त्यसपछि पनि जुन देशभरि नेताहरू घुम्नुहुन्छ डुल्नुहुन्छ होइन उहाँले देखिराख्नु भएको होला कहाँ कता क्रेज छ त्यो हिसाबले चाहिँ अब चाहिँ पार्टी चाहिँ र अहिले हामीले काङ्ग्रेसले नजरअन्दाज गरेको चाहिँ वैकल्पिक फोर्सहरूको पनि उपस्थिति बढिरहेको छ र त्यो सबै कुराले हेर्दाखेरि चाहिँ पार्टीको जुन अब आइटी जेनेरेसन सोसियल मिडिया नै चलाउन नजाने नेतृत्व त लिड गर्नै सक्दैन त्यो भएर स्वाभाविक रूपमा त्यो नेताहरूमा चाहिँ हामी अब चाहिँ कामयाब नहुने हो कि भन्ने भ्रम बढेकै हो भन्ने भ्रम भन्दा नि के अरे डर एकदमै भित्रैदेखिको चाहिँ डर पैदा भएको हो त्यो भयङ्कर डरले चाहिँ उहाँहरू धेरैले चाहिँ सभापतिमा चाहिँ दावा अब सुरुमा दावा गर्न पाइयो होइन जहाँ लिडरसिपको होल्ड छैन त्यहाँ दावा गर्न पाइयो त्यही भएर उहाँहरूले आफ्नो एकचोटि जाने बेला चाहिँ मैले पनि दावा गरेको थिएँ भन्नलाई गरेको दावा हो त्यो खास त्यो चाहिँ धेरै महत्त्वपूर्ण दावा हो हाम्रो अन्तिम विकल्प हो भन्नु म पनि सभापतिको लागि योग्य भएको थिएँ दावा गरेको थिएँ 2-4 इन्टरभ्यू दिएको थिएँ भनेर पछिसम्म जाने होइन भन्न पछिसम्म जाँदैन के होला 14औं महाधिवेशनमा 2टा सभापतिका उम्मेदवार एकजना त अहिलेसम्म हेर्दा शेरबहादुर देउवा देखिनुहुन्छ होइन अर्को चाहिँ कोइला परिवार मध्येबाटै रामचन्द्र पौडेलको बारेमा एक दिन पनि भन्न सक्यो शशाङ्क र शेखरमा चाहिँ होला त्यसमा उहाँ 2टा मध्ये एउटा रहनुहुन्छ जस्तो काङ्ग्रेसको इतिहास 70 वर्ष भयो हजुर तर समावेशिताको हिसाबले काङ्ग्रेसमा त सीमित जात मात्रै देखिन्छ कि सीमित जात सीमित लिङ्ग होइन इतिहासमा यत्रो आउँदाखेरि पनि एउटा दलित सभापति उम्मेदवार हुन नसक्नु अहिले आएर एउटा महिला हुन नसक्नु त्यसको कारण चाहिँ काङ्ग्रेसले समावेशमा ध्यान नदिएको र के हो होइन पार्टीको मूल नेतृत्व चाहिँ त्यो सबै धेरै अवयवहरू मिलाएर बन्छ होइन धेरै फ्याक्टर मिलाएर बन्छ यतिकै आरक्षणबाट लगेर भन्ने हुँदैन होइन जति बेला जस्तो गणेश मानले काङ्ग्रेसको पार्टी सभापति नभएको गणेश मान सिंहले त्यसलाई विचार गरिदिनु सक्ने 46 सालमा होइन र पार्टीको चिफ पोजिसन मात्रै पनि ठुलो कुरा होइन तर पार्टीले जस्तो नेपाली काङ्ग्रेस एउटा भयङ्कर गल्ती जस्तो 53मा जुन 53मा चाहिँ 5वटा केन्द्रीय सदस्यको निर्वाचन भयो 53को 8औं 9औं महाधिवेशनमा त्यति बेला पूर्वाञ्चलबाट विजय गुप्ताले जित्नुभयो मध्यमाञ्चलबाट भीमबहादुर तामाङले जित्नुभयो सुशील कोइराला जित्नुभयो कुमार खड्का जित्नुभयो शेरबहादुर देउवा जित्नुभयो 5वटा खुला केन्द्रीय सदस्य ती 4 जना मध्ये अरू सबैले चाहिँ सत्ताको सोपान चढ्नु पर्यो भीमबहादुर तामाङले चढ्नु भयो तर निष्ठा त अहिले पनि अग्लो भीमबहादुर तामाङको छ होइन भनेको त्यो ड्राइभ सुशील कोइरालासँग भीमबहादुर तामाङ सभापति उठ्नुभएको थियो त्यति बेला उहाँले जुन चाहिँ एउटा चाहिँ पार्टीबाट एउटा चाहिँ त्यो डिभाइन ग्रेस भन्ने एउटा सामान्य औरा दिनु सक्नुहुन्छ नरे आचार्यसँग हुन्थ्यो त्यस्ता कुरा चाहिँ म्याटर गर्दो रहेछ तर नेतृत्वको मूल कारण भनेको पार्टी लिड गर्नलाई चाहिँ त्यसका अरू पनि धेरै फ्याक्टरहरू उसले पनि थप मेहनत गर्नुपर्ने उसको नेसनल कनेक्सन इन्टरनेसनल कनेक्सन सबै कुराहरू चाहिँ अलिकति एक्स्ट्रा इफोर्ट उनीहरू पनि लगाउनु पर्ने हो कसरी लगेर दिने होइन जस्तो अब
उसले आफूले काबिल छु भनेर देशभरि कार्यकर्तामा जोडिने, कार्यकर्ता बाहेक जनतामा जोडिने, जनतामा लोकप्रिय भए फेरि कार्यकर्तामा प्रेसर गराउने त्यो कार्य त उहाँले गर्नुपर्छ। ६३ सालपछि त धेरै समावेशिताको कुरा पनि उठ्यो, पर्सेन्टेजहरूको कुरा पनि उठ्यो। त्यो अनुसार त केन्द्रीय समितिमा निर्वाचित भएर आउने अवस्था सिर्जना भएन हो। काङ्ग्रेसको अहिले विधान लेखको समस्या एकपटक समावेशीबाट इन्ट्री भएकाले कति पटक समावेशीको अधिकार उपयोग गर्ने त्यो लेख्नुपर्ने भएको छ। एउटै अनुहार दोहोरिने भयो। के भन्दाखेरि जो नेताहरू पहिला सांसद बन्नुभयो, केन्द्रीय सदस्य बन्नुभयो, फेरि सांसद फेरि केन्द्रीय सदस्य बनिराख्नु भएको छ। त्यसले ठुलो लिडरसिपको समस्या गरेको छ। उहाँहरू कम्फोर्ट जोनमा बस्नुभएको छ, माथि पनि जानुभएको छैन, तल पनि जानु त्यसले समस्या गरेको छ। जस्तो यहाँबाट उहाँलाई जबरजस्ती बाहिर निकाल्ने हो भने बल्ल चाहिँ त्यो समावेशबाट आएको नेतृत्व चाहिँ लिडरसिपमा पुग्नु सम्भावना रहन्छ। राज्यको अङ्गमा नि हजुर एक खालको प्र्याक्टिस भयो नि हजुर होइन, जस्तो सभामुखमै प्र्याक्टिस भयो हजुर हजुर होइन, मेयर उपमेयरमा प्र्याक्टिस भयो हुँदैछ होइन, हामी गरिरहेको एक्लै बेला होइन, ओडामा भयो नि त, ओडामा कमसेकम पनि भयो नि। त्यसैले अब अहिलेकै नेपाली काङ्ग्रेसको संरचना हेर्ने हो भने पार्टी सभापति एक, उपसभापति, महामन्त्री, सहमहामन्त्री, जुन 2-2वटा पोजिसन छ त्यसलाई चाहिँ समावेशीको मान्यता अन्तर्गत प्लस एन्ड माइनस पुरुष महिला अथवा दलित अथवा पिछडिएको त्यो टाइपले मिलाएर लिएर जान सकिँदैन। त्यो पनि एउटा विकल्प हो, तर त्यो सही विकल्प हुन्छ मलाई लाग्दैन। किनकि त्यो नेतृत्वको जुन टप लेयर हो त्यो चाहिँ नेतृत्वले एक्स्ट्रा मेहनत गर्नै पर्छ क्या। मैले समावेशबाट आउनलाई मैले अनेक्सपेक्ट गरेको होइन होइन, उसले जुन आफ्नो बुझाइको क्षमता, जनतासँग कनेक्सन गर्ने क्षमता, राष्ट्रिय हितलाई बुझ्ने क्षमता, त्यो सबै कुरामा उनीहरूले विकास गर्नुपर्छ। त्यो चाहिँ आरक्षणले दिँदैन जस्तो लाग्छ। आरक्षणले दिँदैन र काङ्ग्रेसको अहिलेको विधानमा जुन शैलीले 7-8 जना जुन आरक्षण सहमहामन्त्री निर्वाचन हुँदैछ त्यसबाट चाहिँ केही तपाईँले भनेको चाहिँ सम्भावना बढ्ला भन्ने अपेक्षा गर्नु। जस्तो शशाङ्क कोइरालाबाट एक खालको आइरहेको छ नि। हजुर यो भनेको चाहिँ सभापतीय प्रणालीबाट चढिरहेको पार्टी हो। भयभरका यदि सबै चिज निर्वाचित गरेर आएपछि पार्टी सभापतिले गर्छ चाहिँ के, त्यही भएर यसको चाहिँ अहिले आएको जुन विधान छ त्यो चाहिँ परिवर्तन गरेर पार्टी सभापतिलाई सबभन्दा बढी शक्तिशाली बनाउनुपर्छ र उसले आफू अनुकूलको कार्य समिति बनाएर चाहिँ पार्टी चलाउँछ। त्यसपछि हो ऊ असफल हुने हो कि सफल हुने हो भनेर चाहिँ निर्णय गर्न सक्ने भनेर जुन खालको एक खालको परम्परागत मोडालिटी भन्ने कि परम्परागत होइन, त्यसलाई चाहिँ तपाईँले हेर्दाखेरि सही मोडल भन्नुहुन्छ कि गलत मोडल? शशाङ्क कोइरालाले एउटा बहसको लागि चाहिँ बहस छेडेको राम्रो कुरा हो। त्यो भनेको बहस ठिक हो, किनकि पहिला हामी सभापतिलाई सम्पूर्ण अधिकार दिन्थ्यौँ, तर सभापतिले सम्पूर्ण अधिकार पाएर हारेकोलाई छोड्नु पर्थ्यो नि त, छोड्नु भएन नि त। जस्तो गिरिजा पनि छोड्नु भयो एक टाइम, जस्तो कार्यभाग दिनु, कार्यभाग छोडेको कसैलाई कार्यभाग दिनु भनेको पनि आफ्नो हार अथवा गल्ती अथवा आफ्नो व्यस्तता स्वीकार गर्नु हो। त्यो चाहिँ अरू सबैले कुरो सभापति बिपीदेखि नै सुरु भएको देखिन्छ, जुन चाहिँ शेरबहादुर देउवाले गर्न सक्नु भएन होइन। र पार्टीलाई चाहिँ पार्टी नेतृत्वलाई अप्ठ्यारो, पार्टी अप्ठ्यारो, देश अप्ठ्यारो पर्दाखेरि निर्णय गर्ने फ्री ह्यान्ड छाड्नुपर्छ, फ्री ह्यान्ड छाड्नुपर्छ। तर चाहिँ उसले पार्टीको सिद्धान्त, नीति र देशलाई निकास दिने कुरामा घात गर्न पाउँदैन। त्यो सिद्धान्तको आधारमा चाहिँ पार्टी सभापतिलाई निर्णय गर्ने फ्री ह्यान्ड दिनुपर्छ भन्ने सिद्धान्तको आधारमा चाहिँ शशाङ्क कोइरालाले त्यो कुरा प्रक्षेपण गर्न खोज्नु भएको भन्ने मलाई लाग्छ। तर अहिले हामीले जुन शैलीले मास लेभलमै तलबाट साथीहरू जसरी तलबाट नेताहरू चयन गरेर लाने सिस्टम गर्यो नेपाली काङ्ग्रेस पार्टीले, त्यो लोकतान्त्रिक रणनीतिको डिभिडेन्ड त पार्टीलाई छ नि त। र पार्टी सभापति यदि नेसनल एजेन्डामा क्लियर छ भने उसले आफ्नो जस्तो सुकै कठिन एजेन्डा पनि पार्टीको कार्यसमितिबाट पारित गराउन सक्छ। त्यही भएर त्यो कुरामा धेरै समस्याहरू हुन्छ जस्तो लाग्दैन। भनेपछि काङ्ग्रेसको फर्किन सक्दैन, फर्किन सक्दैन शशाङ्क कोइरालाले भनेको कुरा जाँदैन। किनकि पार्टी नेतृत्वले आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो बोर्डको साथीहरूलाई राष्ट्रिय एजेन्डा यो हो, त्यस कारण मेरो इस्यु भनेर भन्न सक्दैन भने छोड्नु पर्छ। काङ्ग्रेसमा अलिअलि डिबेट भइरहेको विषय पनि त्यो नेसनल डिबेटमा पनि बिस्तारै रूपान्तरण हुँदै गएको हो। धर्म र संहिता, हजुर यसमा के छ? धर्मको बारेमा नेपाली काङ्ग्रेसले अहिले संविधानको मूल निर्माता मध्येकै भएकाले संविधान नफेर्दासम्म काङ्ग्रेस पनि फेरिँदैन, प्रष्ट कुरा। काङ्ग्रेस संविधान फेर्न सक्ने हैसियतमा पुगेर संविधान फेर्छ कि फेर्दैन भन्ने कुरा, त्यो अवस्थामा त्यति चाँडै नपुग्ला र पुग्दैन पनि। किनकि धर्मको बारेमा अहिले जुन फोर्सले नेपाली काङ्ग्रेस र धर्मको कुरा उछालिरहेको छ, त्यहाँ उनीहरूले आम जनताको सेन्टिमेन्ट क्यासअप गरेर पार्टीमा स्थान बनाऊ भन्ने फोर्सले गरेको हो। त्यहाँ उनीहरूको त्यो बाहेक आज 21st 21 शताब्दीमा धर्म पुरातन एजेन्डा हो।
नयाँ एजेन्डा आएन, यसले बिग्रिहाल्यो र नेपाली काङ्ग्रेसले शङ्कर भण्डारी लगायतका नेता शशाङ्क कोइरालाले एकचोटि पनि भन्नुभएको थियो हिन्दू राष्ट्रको शशाङ्क कोइरालाले भनेको के भन्दाखेरि यो धर्मनिरपेक्ष भन्दा धार्मिक स्वतन्त्रता हो उहाँको, हिन्दू राज्य हो। शङ्कर भण्डारीले भनेको हिन्दू राज्य हो, शशाङ्क कोइरालाले भनेको हिन्दू राज्य होइन। यो पनि नोट गर्नु होला। शशाङ्क कोइराला धार्मिक स्वतन्त्रताको पक्षमा, शङ्कर भण्डारी हिन्दू राज्य। काङ्ग्रेसको खास नीति त त्यो राज्यको धर्म एउटालाई मात्रै उ गर्ने भन्ने त होइन नि, निर्देशित काङ्ग्रेस सातवटा छ: राष्ट्रियता, गणतन्त्र, समाजवाद, धर्मनिरपेक्षता, अनि के छ समावेशी, अहिंसा, है मानवाधिकार। त्यो सातवटा पोइन्ट छ। त्यो सातवटा पोइन्टमा काङ्ग्रेसले महासमिति निर्णय नगरेको त्यो हुँदैन। त्यो धर्मको बारेमा काङ्ग्रेसले स्थापनाकालदेखि क्लियर गरेको कुरा धार्मिक स्वतन्त्रता काङ्ग्रेसको तारामध्ये एउटा हो। त्यहाँनिर चाहिँ शशाङ्क कोइरालाको यो हिन्दू राज्य र धर्मनिष्ठताको बिचको पोइन्ट चाहिँ धार्मिक स्वतन्त्रता मात्रै। यो अन्तिम यो अहिलेको अब राजनीतिमा हेरौँ है, केपी ओलीबाट बौद्धिक वर्ग मात्र इरिटेट भयो भने कि पब्लिकै इरिटेट भयो? हामीले हेर्दा चाहिँ बौद्धिक वर्ग मात्र इरिटेट भयो, पब्लिकमा चाहिँ अझै पनि केपी ओली पपुलरै छन् भन्ने जस्तो देखिन्छ। तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ? यो अहिले हामी सोसियल मिडियाको युगमा छौँ होइन। सोसियल मिडिया जुनसुकै प्रविधि पनि पहिला त्यसको राम्रो पक्ष बाहिर आएर अनि त्यसको नराम्रो पक्ष बाहिर बहस हुन्थ्यो जति पनि प्रविधिको विकास भन्छ विज्ञानको। अहिले यो सोसियल मिडिया चाहिँ यो चाहिँ ठ्याक्कै उल्टो भयो। त्यसको राम्रो पक्ष र नराम्रो पक्ष पहिला बाहिर आयो। विश्वमा जसरी पपुलर यो धेरै हावा कुरा गर्ने नेताहरू चाहिँ बिग्री बढ्यो होइन। प्रियताबारी कुरा गर्ने, नचाहिनेको विज्ञान विरुद्ध कुरा गर्ने नेताहरू ट्रम्पदेखि इभन मोदीलाई पनि त्यो हदमा राख्छ होइन। अनि हाम्रो केपी ओली पनि हुनुभयो। त्यो हिसाबले चाहिँ यो सोसियल मिडियाको खराब पक्षको कारणले चाहिँ उहाँलाई त्यस्तो लागेको हो। तर आम मान्छेमा चाहिँ केपी ओलीले जोस भन्छ त्यस कारण चाहिँ ठिक छ भन्ने, किनकि मान्छे हँसाउने काम त हाँस्यको कलाकारले गर्न सक्छ, अरू कलाकारले गर्न सक्छ होइन। त्यो चाहिँ उहाँको मूल काम हो। राज्यको नीति आफूले पाएको बहुमत के को लागि पाएको हो, के मैले के दिनको लागि लिएको हुँ, त्यो त उहाँले महसुस गरेको देखिएन। केपी ओलीको पक्षमा त्यत्रो जनउभार आउनुपर्ने, काठमाडौँमा कुनै प्लुरालिटी देखिन। उहाँलाई बा भन्ने मान्छे हो, उहाँलाई बा भन्नको लागि उहाँसँग दान दातव्य पाएका मानिसहरूको लागि जुलुस त आएन, देशभरि जुलुस त आएको छैन। कष्ट देख्दैछु भनेपछि एउटा चाहिँ अप लेभलका चाहिँ मान्छे जसले चाहिँ केपी ओलीसँग प्रत्यक्ष लाभान्वित भएका, केपी ओलीसँग आश गरेका, भाग पनि लिएका समूह बाहेक अरू छैन। केपी ओली छैन, किनकि नभएको भए त आज केपी ओलीको विरुद्धा ओली त उसले गाउनु पर्ने नि त, रामकुमारी झाँक्रीले गाउनु पर्ने। किन उहाँले कुमार ओलीलाई हायर गर्नु पर्यो, किन उहाँले अरू मान्छे हायर गर्नु पर्यो? उहाँसँगै सङ्घर्षका सहयोगी मना प्रसिद्धको गीत उहाँको गीत गाउनु पर्ने, प्रदीप नेपालले गाइदिनु पर्ने, घनश्याम भुषालले उहाँको चाहिँ प्रशस्ति गान लेख्नुपर्ने, किन लेखिएन? अब अहिले संयुक्त सरकार छ, हजुर, परिवर्तन भएको छ, संयुक्त सरकार छ। त्यो सरकार त आयो भनेको 1.5 वर्ष, हजुर, 1.5 वर्षपछि त निर्वाचनमा जानु नै छ स्वाभाविक होइन। अब हाम्रो चाहिँ मतदाताहरू मलाई पनि म्याचोर्ड मतदाता लाग्छ, नेपालका मतदाताहरू। र यसमा चाहिँ अलिकति काम के गर्छ भन्दाखेरि एन्टी गभर्मेन्ट हो। योभन्दा अगाडि पनि एन्टी गभर्मेन्ट नै एक खालको जनमत आयो। अब निर्वाचन गर्ने बेलामा केपी ओली भर्सेसका जति पनि नेताहरू थिए र दलहरू थिए तिनीहरू गएर सरकार बनिरहेका छन्। नतिजा के देख्नुहुन्छ? अहिले जुन प्रारम्भिक लक्षण देखाएको छ गभर्मेन्टले, यसरी नै अगाडि बढ्दाखेरि जनमत सिट हुन सक्ने सम्भावना छ। त्यसलाई म 51को जुन 56 जुन आम निर्वाचन भयो त्यो घडिबाट जाउँ है, त्यो राम्रो सवाल गराउँछ। म चाहिँ धेरै विदेशी अचल हाम्रो लामो अभ्यास भइसकेको छ, त्यहीँबाट इक्जाम्पल दिन चाहन्छु। सरकार कम्प्लेन हुन्छ होइन, हामीले आफूबाट सिकेर जस्तो हुन्छ। जस्तो 51मा नेकपा एमालेको बहुमत, सरी त्यो वाज द लार्जेस्ट पार्टी। र त्यति बेला 56को आम निर्वाचन चाहिँ नेकपा एमाले नगराएर गिरिजा प्रसाद नेतृत्वमा त्यो आम निर्वाचन भएको थियो। उहाँ पनि त्यति बेला त्यही 1.5 वर्ष हाराहारी अन्तिममा प्रधानमन्त्रीले निर्वाचन गराउनु भयो। उहाँले गिरिजा प्रसादले आफूभन्दा अझ आफू साथै विकल्प दिनुभयो। पार्टीसँग विकल्प रहन्छ। जस्तो शेरबहादुरले अब 1.5 वर्ष चलाउँदाखेरि मैले राम्रो काम गरेँ, जनताले मेरो पार्टीलाई इन्डोर्स गर्दा मलाई इन्डोर्स गर्न सक्ने अवस्था भयो भने मैले प्रधानमन्त्री घोषणा गर्न सक्नु भयो। अनि होइन 1.5 वर्षमा फेरि पहिला जस्तै केही सरकार चलाउँदा केही टेक्निकल इरर भयो, मेरो लोकप्रियता घट्यो, उहाँ पार्टीभित्र अर्को साथीहरू विकल्प दिन सक्नुहुन्छ होइन। अनि 1.5 वर्ष हामीसँग लामो समय छ नि त। उहाँको नेता त विकल्प दिन्छ होइन, धेरै आशंका पनि नगरौँ।
धेरै आशंका पनि नगरौँ किनकि साथीहरू त्यो बेला त टावर पर्सनालिटी थिए चाहिँ गिरिजाप्रसाद कोइराला म आफू जाँदाखेरि समस्या हुन्छ भन्नुभयो। उहाँले चाहिँ पपुलर लिडर खोज्दै जाँदाखेरि बाध्यतावश कृष्णप्रसाद भट्टराईलाई फेसबुकमा अगाडि लिएर आउनुभयो। उहाँले चाहिँ कुन रणनीति अन्तर्गत लिएर आउनु भएको हो भन्ने त फेरि देखि नै हाल्यो, होइन त्यही समयमै देखियो नि भनेको होइन। त्यही त पार्टीले जस्तो अफ्रिकन नेसनल कङ्ग्रेस पार्टीले पनि त्यस्तो अभ्यास गर्छ। जब पार्टी नेता अलोकप्रिय हुन्छ जनता चुनाव जान्दैन फेरि चाहिँ विष्टमा उनीहरूले त्यो फेर्छन्। र तपाईँले भनेकै कुरामा अहिले केपी ओलीले लोकतन्त्र विरोधी काम गरेका संविधान विरोधी काम गरेको उनी सत्ताबाट च्युत भएको र केपी ओलीलाई तल लगाउने नाममा अरू सबै पार्टीहरू सरकारमा एकातिर र केपी भर्सेस रेस्ट होइन लोकतान्त्रिक शक्ति भर्सेस अति बढी केपी ओलीको चुनाव भयो भने के होला, केपी ओली थप बौलेर आउने जुन आशंका छ त्यस्तो हुँदैन भन्नु भएको छ। किन? किनकि अहिलेको संयुक्त सरकारले त्यति धेरै खराब नगर्ला। डेलिभरीको पक्षमा पनि अब कोरोनाको अब तेस्रो कहर कसरी जान्छ तेस्रो लहर है त्यस्तो पनि केही कुरा गरेर बिचमा केही सकारात्मक कामहरू होला भन्ने अपेक्षा गर्छ। यो बिचमा हेर्दाखेरि सरकार पनि त्यत्रो लामो समय हो, क्याबिनेटले पूर्णता पाउन सकेका छैन। हजुर जहाँ चाहिँ केपी ओलीको सरकारलाई चाहिँ विस्थापित बनेर अर्को प्रकृतिको सरकार बन्यो, ती ठाउँमा पनि जे विषयहरूमा हिजोको समस्या छ त्यसका लक्षणहरू देखिन थालिसक्यो होइन। जस्तो पोखरामा हेर्ने हो भनेदेखि त सिधै देखियो एउटा दलितको नेतालाई मन्त्री बनाउन खोज्दै गएर फेरि व्यापारीले मन्त्री बनायो भने सिम्बोलिकै हो। हिजोको दिनमा नि काङ्ग्रेसमा त त्यो प्राकृतिक सिम्बोलिक देखियो। यतापट्टिबाट प्रचण्डको स्टेटमेन्टै आइसक्यो, बडो हिजो केपी ओलीले दिएको तनावभन्दा बढी आफ्नै सांसदहरूले तनाव दिइसक्यो भनेपछि अब संस्कार र प्रवृत्ति त त्यही त हो। त्यसले देखाउँछ र भने 1.5 वर्षमा रिजल्ट आउँछ भन्ने देखिन्छ। मैले कुनै पनि कुरालाई निराशाको कालो पोत्नु अगाडि केही आशावादी एङ्गलले हेर्नुपर्छ भन्छु जहिले पनि। त्यो त भयो त, ठिक छ म त्यहाँ आउँदैछु। औँसीमा अब लेख्नेको फ्रेम होइन त्यसमा के भने जस्तो 51 सालमा त्यति बेला छोरा देउवाले जम्मा कति 18-21 जनाको मन्त्री परिषद थियो त्यो मनोहर अधिकारीको सरकारको। भनेको 48 जनाको एक्सपोनेन्सियल ग्रोथ भएको त होइन। यसले चाहिँ 1921 जनाको हेर्नु रहेको एकैचोटि जहाँ 48 जनाको सरकार बनाउनु भयो त्यसपछि 48 जनाको सरकार त बनेन नि त। त्यो लिडरसिपले आफूले मोरल अथोरिटी कति गर्ने कि नगर्ने अनि त्यो चाहिँ 63-64 पछि बाबुरामको हो। तर 51 पछि त फेरि लामोसँग 48 जनाको सरकार त बनेन भनेको त्यहाँ फेरि थामिए नि उनीहरू। त्यो दलको नेताहरूले आफ्नै दलका साथीहरू उनीहरूलाई चाहिँ कसरी मनाउने त्यो चाहिँ उहाँले आफ्नो मोरल अथोरिटी आफ्नो नैतिक जुन सत्ता हो दलहरूलाई निष्ठा कार्यकर्तालाई कसरी निष्ठा पाक्छ त्यो चाहिँ उहाँहरूको हाम्रो त्यसमा चाहिँ दलहरूले काम गर्नै पर्छ। 64मै देखियो नि, 64मा सडक आएर पलेटी मारेर हामीले गल्ती गरेका हौँ, भोलिको दिन गल्ती गरेन हामी गर्दैनौँ भनेर वचन दिए। ती राजनीतिक शक्ति नि जसले 62-63 आन्दोलनको होइन एउटा श्रेय लिने ती राजनीतिक दल हो। 64 सालदेखि 77 सालसम्म त देखियो। हिजोको उनीहरूले चाहिँ जनता माझ गएर जे प्रतिबद्धता जनाए त्यसको ओनरसिप त लिएन होइन। 78 सम्म आउँदाखेरि काम गरेन होइन। उनीहरूले राजनीतिक परिवर्तनको लाभ लिए तर राजनीतिक परिवर्तनको लाभ लिनुभन्दा अगाडि उनले जनतालाई जे विषयमा उनीहरूले प्रतिबद्धता व्यक्त गरे त्यो अनुसारको आचरण भएन। चलिरहेको राजनीति त हामीले एक तह माथि लैजान्छौँ त्यसको स्तर खसाउँदैन प्रतिबद्धता व्यक्त गरेका 46 देखि तर निरन्तर क्षयीकरणमा उनीहरू गए। 46 देखि 63 सम्म जे गल्ती गर्यौँ अब 63 बाट हामी गल्ती गर्दैनौँ भने अभ्यास त त्यही नै हो। मैले अघि भनेकै के भन्दाखेरि हामी 21 शताब्दीको चाहिँ संविधान पनि लेख्यौँ सबै कुरा गऱ्यौँ नेताहरूको चेतना दोस्रो विश्वयुद्ध अगाडि छ। एन्टी केपी ओलीको जुन भावना छ नि उनले आफ्नो व्यवहारले लिएर आएको हो, कसैले दिदिएको होइन। उनको आफ्नो व्यवहारले संविधान विपरीतको व्यवहार, पार्टी सभापति पार्टीको अध्यक्ष हुँ भन्ने त एउटा तानाशाही प्रवृत्ति पार्टीभित्रै चलाउने जुन व्यवहारले गर्दाखेरि उनको पार्टीका मान्छेहरू पनि बिच्किए, प्रमुख प्रतिपक्षी लगायतका अन्य दलका सहयोगीहरू पनि बिच्किए, जनमत पनि बिच्किए। त्यो चरणमा नपुग्नको निम्ति अहिलेको संयुक्त सरकारले गर्नुपर्ने चिजहरू के चिज गर्यो भनेदेखि 1.5 वर्षपछि उनीहरूले जनमत मार्फत फेरि सत्तामा फर्किन सक्छ। यसलाई एकदमै टु द पोइन्ट भन्छु म। जस्तो एउटा सफल प्रधानमन्त्री कसरी हुन्छ 14 घन्टा काम गर्न सक्नुपर्ने न्यूनतम 14 घन्टा काम गर्नु आफ्नो
प्रधानमन्त्रीको आफ्नो दल अर्डरमा रहनु पर्छ, त्यहाँभित्र गुटपोट झगडा बाहिर आउनु भयो। दोस्रो, तेस्रो कोलिएसन पार्टनरहरू बिच उनीहरू मतैक्यता हुनु पर्यो। तेस्रो, चौथो प्रतिपक्षी दललाई विश्वासमा लिनु पर्यो। राष्ट्रिय एजेन्डा यो हो, यसमा चाहिँ हामी मिलेर जानुपर्छ। प्रतिपक्षी दलले सरकारको सकारात्मक कदमका प्रति सार्थक सहयोग गर्ने वातावरण हुनु पर्यो। जसरी शेरबहादुर देउवाले केपीलाई सघाउनु भएको थियो, त्यसै गरी अहिले प्रतिष्ठानले केपीले शेरबहादुर देउवालाई, किनकि प्रतिपक्षमा पनि निरन्तर सम्वादमा रहनु पर्यो। 4वटा कुरा भने। 5औं कुरा, हाउस संसदलाई फुल बिजनेस दिनु पर्यो, मन्त्रीहरू हाउसमा लानु पर्यो, सांसदहरू हाउसमा भनेको हाम्रो लोकतान्त्रिक व्यवस्थामा आज जति नै सामाजिक आन्दोलनहरू भइरहेको छ, सडकमा कुरा आउँछ, त्यो कुरामा संसदमा अलिक बहस लामो हुनु पर्यो। भनेको हाम्रो डेमोक्रेटिक सिस्टमको, लोकतान्त्रिक सिस्टमको, संसदीय प्रणालीको चाहिँ त्यो जति पनि भडास हुन्छ, मान्छेमा विद्रोह हुन्छ, जे हुन्छ, त्यो सबै संसद थ्रु पोखिनु पर्यो, कानुन मानेर आउनु पर्यो, त्यसलाई चाहिँ व्यवहारमा लैजानलाई। र अर्को 6औं कुरा चाहिँ डेलिभरीको पार्ट। अहिले त 1 नम्बर पोइन्ट त अहिले कोरोनाको खोपको कुरा छ, आर्थिक विकासने कुरा छ, परराष्ट्रको कुरा छ। जसरी केपी ओलीले परराष्ट्रमा चाहिँ एकदम अविश्वासको कुरा गर्नुभयो, चीनसँग नै हामी विश्वासको रूपमा रहेनौँ, भारतसँग नै रहेनौँ, हाम्रो राजनीतिक तहबाट सम्बन्ध खुफिया तहमा झऱ्यो। यो सबै कुराहरूमा ठुलो अपिल टास्क छ। यो चाहिँ गाह्रो काम छ तर असम्भव काम छ। उहाँले आफ्ना प्रधानमन्त्री सबैतिर आफू देखिने भन्दा आफू लोकपठमा बसेर, जुन शेरबहादुरको शैली छ, उहाँ लोकपठमा बसेर काम गर्नु चाहन्छ। अघिल्लो पटकका उहाँका त्रुटिहरू प्रचण्डको अति कुटिलताका कारण पनि सिर्जिएका थिए। अलोकप्रिय कामको जस उहाँले शेरबहादुर देउवालाई लगाइदिनु। अहिले चाहिँ त्यति बेलाको प्रचण्डसँग शेरबहादुरले चाहिँ पाठ सिक्नु जरुरी छ। उहाँले चाहिँ अलोकप्रिय काम चाहिँ मेरो कोलिसन पार्टनरको कारणले चाहिँ यो कामहरू केही अख्तियार गरेर गर्दैछु, बाँकी राम्रो काम मैले गरेको छु भन्छ। उहाँले त्यसरी फेर्न पनि सक्नुहुन्छ। शेरबहादुर देउवा बदलिएन कि म चाहिँ हब्सको प्रिन्सिपल भन्दा गान्धीको प्रिन्सिपलमा विश्वास गर्छु होइन। मान्छे चाहिँ के अरे काइन्ड हुन्छ, सहयोगदायी हुन्छ, करुणा हुन्छ, त्यो बदलिन्छ भन्छु म चाहिँ। प्रधानमन्त्री भएका यति हो लक्षण देखियो होइन, उहाँ एकदमै ठुलो जनमतले के भन्छ, किनकि उहाँ पुरानो पुस्ताको राजनेता हो। उहाँ बिस्तारै भनेको यति कुरा चाहिँ थाम्न सकिन्छ भन्ने उहाँलाई होला। त्यो ट्याक्क 2 पोइन्ट मात्रै। अहिलेको गभर्मेन्टको चुनौती मेन यो हो, यो क्रस गर्न सक्नुपर्छ। प्लस पोइन्ट अवसर। हजुर, यसको अवसर त जनतालाई खोप दिलाउने, इकोनोमी सुचारू गर्ने र परराष्ट्र नीति राम्रोसँग चलाउनु पर्यो। विकासमूलक कामहरू ठप्प भएका छन्। हाम्रा जति पनि परियोजनाहरू छन्, जस्तो चीनबाट ल्याउने योजना होला, एमसिसी होला, किनकि हामी त रिसोर्सको लागि पूर्वाधारलाई हामीले आज 50-60 वर्षदेखि सबै कामै त्यही गरिरहेका छौँ। हामी त देशको विशेषता नै खस्यौँ। नेपाललाई डोनेसन दिएर, अनि नेपाललाई जुन देशले डोनेसन दिन्छ सायद त्यो हामीले कामै गर्न सक्छौँ। हाम्रो राष्ट्रिय जुन क्षमता हो त्यो चाहिँ व्यापक रूपमा ह्रास भएको छ। र हामीले राष्ट्रिय पुँजी, आन्तरिक पुँजी परिचालन गर्न सकिरहेका छौँ। रेमिट्यान्स इकोनोमी जुन हाम्रो चलिरहेको छ, त्यसबाट कसरी देशलाई बाहिर ल्याउने, रेमिट्यान्सको पैसालाई, त्यो सबै कुरामा चाहिँ सरकारले ड्राइभ नदिनु सरकारलाई गाह्रो छ। र शेरबहादुर देउवाले उहाँले अघिल्लो पटक जुन आम निर्वाचनको परिणाम आएपछि पनि हतारको केही कामहरू गर्दै हुन्थ्यो, अब पनि उहाँले केही कामहरू गर्न अपेक्षा गरौँ। भनेको मैले बनाउन चाहेको नेपाल, मैले समुन्नतिमा लिएर जान चाहेको नेपाल चाहिँ यो हो भन्ने उहाँकै भिजन होला, त्यो लागू गर्न भन्नु छ। आस्वादित हुनै पर्यो। भिजन त छ। भिजन अब त्यो वितरणमुखी बजेटमा जाने हो कि कसरी जाने हो, देशको अर्थतन्त्र कसरी, किन पहिला अर्थ भर्नु पर्यो त्यो कुरा।